नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, बागमती सरसफाई अभियानले 249 हप्ता पुरा गरेको छ। हरेक हप्ता सरसफाई गरिँदै आइरहेको बागमती अहिले हेर्न हुने भएको पनि छ। बागमती शुद्ध बग्ने बनाउने प्रयास स्वरूप यो सरसफाई अभियान जारी गरिएको हो। लागौँ गतिविधितर्फ। काठमाडौँ उपत्यकामा बग्ने नदीहरूलाई सुन्दर बनाउने उद्देश्यले हरेक शनिबार विभिन्न नदीहरू सरसफाई गर्ने क्रम चलिरहेको छ। सोही क्रममा बागमती सफाई अभियानको 249 हप्तामा शनिबार राम मन्दिर परिसर हुँदै पशुपति क्षेत्र खण्ड भएर बग्ने नदी सफा गरी 4 टन फोहोर व्यवस्थापन गरियो। सोही क्रममा शिवरात्रिको समयमा भएको फोहोर समेत सफाई गरिएको थियो। नदी सफाईमा काठमाडौँ महानगरपालिका, बागमती सभ्यता एकीकृत विकास समिति, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल विज्ञापन सङ्घ, विभिन्न क्याम्पसका विद्यार्थीहरू, निजी क्षेत्रका वाणिज्य ब्याङ्क, महिला समूह लगायतका निकाय साथै सफाई अभियन्ताहरूको सहभागिता रहेको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले विकास निर्माणका कार्यलाई तीव्रता दिइरहेका छन्। वडावासीहरूको आवश्यकता अनुसार काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूले विकास निर्माण कार्यलाई तीव्रता दिएका हुन्। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 विकास निर्माणलाई पनि तीव्रता दिइरहेको छ। के विकास निर्माण गरिरहेको छ, कस्ता छन् चुनौती अनि वडावासीहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार रहेको काठमाडौँ महानगरपालिकाको 29 वडा पूर्वाधार विकास अन्तर्गत अन्य वडाका तुलनामा विकसित वडाका रूपमा मानिन्छ। अन्य पूर्वाधार विकासमा केही अघि रहे पनि खानेपानी, ढल निकास लगायतका समस्यामा भने यो वडा पनि ग्रसित रहेको छ। वडाका विभिन्न स्थानहरूमा रहेका पुराना ढल जीर्ण बन्दै जानुमा दिन प्रतिदिन जनसङ्ख्याको वृद्धि नै मुख्य कारण रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 वडा अध्यक्ष कुश ढकालले बताउनु भएको छ। पहिले कम जनसङ्ख्याको मापदण्ड अनुसार ढल बिछ्याइएको थियो, अब त्यसको ठाउँमा नयाँ ढल बिछ्याउने नै 29 वडाको मुख्य चुनौती हो, वडा अध्यक्ष ढकालको भनाइ रहेको छ। वडाको अहिले सबभन्दा ठुलो माग भनेको सबैभन्दा ठुलो समस्या ढलको छ। ढल अब हिजो तपाईँको चाहिँ 10-20 घरलाई मापदण्ड तयार पारेर बनाइएको थियो, अहिले त्यही अब 50-60-70 घर छन्। त्यो पनि तपाईँको अब हिजो 1.5-2 घर थियो भने तपाईँको चाहिँ अहिले त्यही घर 4 बनाइएको छ। मान्छेको जनसङ्ख्या एकदम चाप बढ्दो छ, ढलको सङ्ख्या पाइपको साइज त्यही छ, तपाईँको जाने स्लोपहरू मिल्दैन। सबभन्दा अलिक ठुलो समस्या ढलको छ। 90% चाहिँ यहाँ हामीलाई समस्या पऱ्यो, टेन्सन आउने कुरा ढलको छ। वडा अध्यक्ष ढकाल भन्नुहुन्छ, सडक बाटो, खानेपानी, सडक बत्तीसँगै वडाको सुरक्षाका निम्ति मुख्य मुख्य चोकहरूमा सिसिटिभी राखिनुपर्ने वडावासीहरूका माग छन्। युवाहरूका माग भने अलि फरक छन्। उनीहरू भन्छन्, वडाका केही स्थानहरूमा फ्री वाइफाईको व्यवस्था गरिनुपर्छ। अहिले अब त्यो नयाँ खालको भनेको त सिसिटिभी क्यामेरा ठाउँ ठाउँमा हुनु पर्यो। यो फोर व्हिलर फाल्ने मान्छेहरूलाई कारवाही, जाबाजी फाल्ने मान्छेहरूलाई कारवाही गर्नुपऱ्यो भन्ने एउटा डिमान्ड आएको छ। अर्को खालको अब यो यङहरूको चाहिँ अब ठाउँ ठाउँमा फ्री वाइफाई जोनुहोस्, एउटा फुटसलहरू नयाँ फुटसलहरू बनाउनु, ब्याडमिन्टन कोर्टहरू बनाउनु, यो बास्केटबल कोर्टहरू बनाउनु, होइन पार्कहरू बनाउनु भन्ने खालको डिमान्डहरू छ। 29 वडा महानगरपालिकाको मझौला वडाहरू मध्येको एक हो। यस वडाको वार्षिक आमदानी करिब 3 करोड रुपियाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 3,45,646.96 रुपियाँ राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा
1,76,897,82 रुपैयाँ 87 पैसा राजस्व संकलन गरेको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व संकलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा राजस्व संकलनमा केही प्रगति भएको भए पनि बहाल करमा आएको समस्याका कारण राजस्व संकलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव सुबोध खड्काको भनाइरहेको छ। 12% पश्चात पनि अब यहाँ चाहिँ अलिकति विवाद आयो। विवाद आएपछि कस्तो भन्दाखेरि कर कार्यालयमा जो जसको काम पर्छ ती व्यक्तिहरूले त्यहाँ अनिवार्य कर कार्यालयले लिइदियो र हामीले पनि 12% लिँदाखेरि उहाँहरू 22%मा जानुभयो। अनि त्यो अलिकति विवाद आयो। जसको चाहिँ महानगरपालिकामै मात्रै काम हुने भए हुनाले जस्तो यहीँ मात्रै 12% तिरेको चाहिँ त्यस्तो समस्या रहेन। जनप्रतिनिधिहरू निर्वाचित भएर वडामा आएपछि प्रशासनिक काम कारबाहीमा निकै सहज भएको छ। वडा सचिव खड्काको भनाइरहेको छ, जनप्रतिनिधिहरूले गर्ने कामहरू हामीले गर्ने र हाम्रो कर्मचारीले गर्नुपर्ने काम पनि हामीले गर्नुपर्ने भएपछि दुईवटा कामहरू गर्थ्यौँ हामीले। र अब जनप्रतिनिधिहरू भनेको चाहिँ जस्तो यहीँकोबाट निर्वाचित भएर आउने भयो हुनाले सबै कुराहरू प्रत्येक व्यक्तिहरूलाई चाहिँ घर घरमा उहाँहरूको चिन्जान हुने र पहुँच हुने र त्यो भएको कारणले गर्दाखेरि जुन सेवाग्राहीहरूले पनि सजिलो महसुस गर्ने र कर्मचारीले चाहिँ अब त्यही कामहरू पनि अब जनप्रतिनिधिको काम पनि गर्नुपर्दाखेरि चाहिँ हामीले अब एक त नचिन्ने चिन्दाखेरि चाहिँ अब हामीले चाहिँ कर्मचारीको रूपमा पनि अलिकति स्ट्रङ डकुमेन्ट्सहरू नै खोज्छौँ हामीले चाहिँ खोज्ने भए हुनाले अब न त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति दुःख दिएको हो कि भन्ने महसुस हुन्थ्यो र अहिले उहाँहरू आइसकेपछि भनेको हामीले प्रशासनिक कामहरूमा चाहिँ भयो भने चाहिँ बडो चाहिँ हामीलाई सजिलो र महसुस भएको पनि छ र सजिलो काम गर्न सजिलो पनि भएको छ। मजौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1,50,00,000 रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 50,00,000 रुपैयाँ निकासा भइसकेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले कालिका मार्गस्थित भित्री सडकमा मंगाल निर्माण सहित ब्लक छाप्ने, गोस्वरा मार्गको भित्री सडकमा ढल मर्मत गरी ब्लक छाप्ने, अनामनगर स्थित शान्ति गलीमा मंगाल निर्माण सहित ब्लक छाप्ने, सिद्धार्थ मार्गमा ढल बिछ्याउनुको साथै ब्लक छाप्ने, सगरमाथा मार्गमा मंगाल निर्माण सहित ब्लक छाप्ने, राधाकृष्ण मार्गमा मंगाल निर्माण सहित ब्लक छाप्ने, लामटाङ मार्गमा ब्लक छाप्ने, रुद्रमती मार्गमा मंगाल निर्माण सहित ब्लक छाप्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। सोही क्रममा उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा गरी करिब 700 थान अत्याधुनिक सडक बत्ती समेत जडान गरिएको छ। अहिले अब त्यति राम्रो अब भोलि लङ टर्म क्वालिटी होला नहोला के होला आफ्नो ठाउँमा होला, तर मैले हामीले गरौँ गरौँ भन्ने कुरा चाहिँ अहिले जस 29 वटा उज्यालो छ, जस 90% चाहिँ उज्यालो छ 29 वटा। त्यति कुरा चाहिँ गरे हामीले, त्यो उज्यालो पनि एउटा टोलको लागि सेक्युरिटी रहेछ, त्यो पनि त्यो चाहिँ एउटा अनुभूति गरिएको छ। घट्टेकुलो स्थित जुत्से गल्लीमा मंगाल निर्माण गर्नुको साथै ढुङ्गा छाप्ने कार्य पनि सम्पन्न गरिसकेको छ। त्यस्तै सिद्धकाली मार्गमा करिब 108 फिट क्षेत्रमा ढल बिछ्याउने कार्य भइरहेको छ भने मैतीदेवी चोक नजिकै वीरेन्द्र मार्गमा ढल मर्मत गर्ने कार्य पनि भइरहेको छ। सोही क्रममा करुणाकेश्वर मन्दिरको रङरोगन गर्नुको साथै बत्ती लगाउने कार्य गरिसकेको छ भने मन्दिर प्राङ्गणभित्र खानेपानी तथा टोयलेटको व्यवस्था चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गरिने वडा कार्यालयले जनाएको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ, वडावासीहरूको बुझाइरहेको छ। निश्चित रूपमा सेवाका कुराहरू धेरै चाहिँ सुचारू भएका छन् र सेवा ग्राहीले सेवा जुन ढङ्गले पाउनुपर्ने पाइसकेको अवस्था छैन, तैपनि त्यतातिर हामी निर्देशित छौँ। धेरै नै सहज भएको छ। जनप्रतिनिधि नहुँदाखेरि
प्रशासनिक काम गर्न यहाँका जनताहरूलाई 29 नम्बर वार्डका जनताहरूलाई धेरै गाह्रो थियो। कार्यालयमा जनप्रतिनिधि आइसके पछाडि अहिले धेरै सहज भयो। प्रशासनिक कामहरूमा पनि केही छिटो हुने होइन, साना साना हाम्रो प्रशासनिक केही कानुनी कुराहरू साना कुराहरूले पनि अड्किने कुराहरूमा चाहिँ सम्भव भएसम्मलाई, त्यसको अर्थ यो होइन कि हामीले गलत काम गरेँ भने होइन, तर मिल्नेसम्मको कामहरू चाहिँ छिटो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अनुभूति भएको छ। अब अहिले चाहिँ केही भयो कसो भयो भने आएर सिधै भन्न एउटा बाटो छ होइन, पहिला अलि अप्ठ्यारो थियो, अहिले जनप्रतिनिधिका सिधै गएर कुरो गर्न सकियो र कुरो मात्र होइन कि आएर कुरो गरिसकेपछि काम पनि भएको छ। के अरे विकास निर्माणको कुरा भनेको तुरन्त देखिँदैन होइन, हुँदैछ, उहाँहरू प्रयत्नरत हुनुहुन्छ। वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 45 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। वडा अध्यक्ष ढकाल भन्नुहुन्छ, महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणालीलाई कार्यान्वयनमा ल्याउन 29 नम्बर वडा सक्षम रहेको छ। अब अरू त प्रायः प्रायः सबै त्यो गइसकेको छ, खालि एउटा कर प्रणालीलाई चाहिँ तपाईँको चाहिँ हामीले आइटीमा ल्याउन सक्यो भने चाहिँ त्यो हाम्रो महानगरपालिकालाई पनि फाइदा हुन्थ्यो, जनतालाई पनि फाइदा हुन्थ्यो र पारदर्शी भयो भने त्यसले धेरै फाइदा हुन्थ्यो, त्यो आउने बित्तिकै सब कुरो धेरै मुलुकलाई नै फाइदा हुन्छ। मैती देवीको केही भाग, दिल्ली बजारको केही भाग, कालिका स्थान, अनामनगर, घट्टेकुलो लगायतका क्षेत्र समेटेको यस वडामा कालिका स्थान मन्दिर, करुणाकेश्वर महादेव मन्दिर, राधाकृष्ण मन्दिर लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। नेपाल आर्मीको बन्दोबस्तीगण, अध्यागमन विभाग केन्द्रीय कार्यालय, राजस्व न्यायाधिकरण, लोकसेवा आयोगको केन्द्रीय कार्यालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय लगायतका सरकारी कार्यालयहरू समेत यसै वडामा रहेका छन्। दुई सय 18.6 हेक्टर क्षेत्रफल समेटेको यस वडामा करिब 33,000 मानिसहरू बसोबास गर्छन्। यस वडाको सिमाना पूर्वमा धोबी खोला तथा काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडा, पश्चिममा 28 नम्बर वडा, उत्तरमा 30 नम्बर वडा र दक्षिणमा 11 नम्बर वडा रहेको छ। दर्शकिन, ओडावासीको चाहना र आवश्यकता अनुसार नै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 विकास निर्माणलाई क्रियाशील गराइएको सन्दर्भसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh